आजको वचनलाई अगाडि बढाउने छौँ। यहाँहरू थुप्रैजना आफ्नो घरमा यस किसिमले स्क्रिनको सामनेमा बस्नु भएको छ। यो देख्दा धेरै खुसी लागेको छ कि नेपाल देशमा र विभिन्न अरू ठाउँबाट कोही हुन सक्छन्। हाम्रो चर्च एकदमै परमेश्वरको राज्य र धार्मिकताको लागि भोकाएको अनि तिर्खाएको चर्च हो। नेपाली विश्वासी साँच्चै परमेश्वरलाई आफ्नो जीवनमा काम गरेको देख्न चाहन्छन् र त्यसै सिलसिलामा मैले अस्तिको दिनमा पनि भनेको थिएँ, हामी एउटा निर्दोष नेपाली चर्च हो, निर्दोष मण्डली हो। अझै पनि हामीलाई विदेशतिर भएका विभिन्न प्रकारका यी झुटा शिक्षाहरू, मण्डलीभित्र भएको राजनीति र विभिन्न प्रकारका दुष्टताहरूबाट अझै पनि नेपाली मण्डली टाढा नै छ। तरै पनि अब अहिलेको यो कनेक्टेड संसारले गर्दाखेरि बाहिरतिरका विभिन्न प्रकारका हावाको झक्का बेला बखत नेपालमा आइरहेछ। त्यसैको सिलसिलामा आएको यो नौलो प्रकारको सुसमाचार हो प्रोस्पेरिटी गस्पल। हुन त यो सुसमाचार नै होइन, यो एक किसिमको नेटवर्किङ बिजनेस जस्तै हो। प्रोस्पेरिटी गस्पल भन्ने बित्तिकै हामीले यो आजभोलि मार्केटमा आएको नेटवर्किङ बिजनेस जसले तपाईँलाई तपाईँ यसको मेम्बर हुनुभयो भनेदेखि तपाईँलाई यति फाइदा हुन्छ, यो हुन्छ र यति पैसा पाउनुहुन्छ भनेर नेटवर्किङ सिस्टम छ। त्यस्तै किसिमले प्रोस्पेरिटी गस्पल प्रचारकहरूको पनि सबभन्दा महत्त्वपूर्ण चिन्ता भनेको विश्वासीलाई कसरी गरिबीबाट निकाल्ने त्यो होइन, तर विश्वासीहरूलाई कसरी हुन्छ आफ्नो मतमा परिवर्तन गरेर आफ्नो शिक्षामा ढालेर त्यसपछि विश्वासीहरूबाट हुन सक्ने आर्थिक फाइदा नै मुख्य उद्देश्य हो। त्यस किसिमले यो प्रोस्पेरिटी गस्पलबाट उत्पन्न हुने खतरामा पहिलो हामीले हेरेका थियौँ सुसमाचार अथवा मुक्तिको सुसमाचारमा नै यसले धावा बोलेको छ कि पैसालाई नै सबैभन्दा ठुलो बनाइदिएको कारण, पैसालाई परमेश्वर बनाइदिएको कारण धेरै सोझा साझा विश्वासीहरूले अब त यसलाई विश्वास गर्नुको मुख्य उद्देश्य नै भौतिक आशिषको लागि मात्रै, चङ्गाईको लागि होस् अथवा गरिबीबाट छुटकारा पाउनको लागि होस् अथवा अशान्ति थियो, डरको आत्मा थियो, इत्यादि कुराहरूबाट भौतिक सहायताको लागि मात्रै परमेश्वरलाई विश्वास गर्दाखेरि हाम्रो मालिक चाहिँ परमेश्वर नभएर भौतिक संसार, भौतिक चीज वस्तु र त्यसमा पनि रुपियाँ पैसा पहिलो। त्यसलाई हामीले हेरेका थियौँ कि कसरी जखायसको घरमा जब प्रभु आउनुभयो, जखायसले आफ्नो जीवनबाट रुपियाँ पैसाको लोभलाई हटाइदिने बित्तिकै प्रभुले भन्नुहुन्छ त्यो घरमा मुक्ति आयो। तर एउटा धनी शासक आएर भन्छ, प्रभु म अनन्तको राज्यमा प्रवेश गर्न, अनन्त जीवन पाउन म के गरौँ भन्दाखेरि आज्ञा पालन गर, धर्मी जीवन बिता भन्दाखेरि उसले भन्छ मैले त यो गर्दै आएको छु। अनि त्यसलाई प्रभुले भन्नुभयो त्यसो भए एउटा काम गर, तिमीसँग भएको सम्पत्ति बेचेर गरिबलाई बाँडिदेऊ, त्यसपछि आएर मेरो पछि लाग भन्दाखेरि त्यो शासकको जीवनमा, त्यो धनी व्यक्तिको जीवनमा परमेश्वर मालिक नभएर पैसा मालिक भएको देखिन्छ, जसको कारण उसले मुक्ति गुमायो, ऊ दुखी भएर फर्केर गयो। त जब हामी भौतिक चिजलाई बढी महत्त्व दिन्छौँ त्यसको मतलब हामी लोभ, लालच र स्वार्थबाट प्रेरित भएर धर्म कर्म गरिरहेका छौँ। संसारका अरू धर्म कर्मलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूले किन धर्म कर्म गर्छन् त भनेदेखि केही न केही फाइदा होस्, शान्ति होस्, सुख होस्। तर तपाईँ र म किन ख्रिस्टलाई विश्वास गर्छौँ? किनभनेदेखि हामीलाई पापबाट मुक्ति चाहिएको छ। यदि यो संसारमा प्रशस्तै मात्रामा सम्पत्ति छ तर पापबाट मुक्ति हामीले पाएका छैनौँ भने त्यो व्यर्थै हुनेछ। त हाम्रो पापबाट मुक्ति पाउन ख्रिस्टलाई विश्वास गर्नुको सट्टा आज प्रोस्पेरिटी गस्पलले कतिपटक भौतिक जीवनका शारीरिक अभिलाषाहरू पूरा गर्नको लागि ख्रिस्टलाई प्रयोग गरेको देखिन्छ। जसै प्रभुले नि भन्नुहुन्छ परमेश्वरको राज्य र धार्मिकता खोज, त्यसपछि यी सबै थोक थपिनेछन् भनेको छ। त्यसलाई पनि यिनीहरूले हेर्दाखेरि कसरी
परमेश्वरको राज्य र धार्मिकता खोजेपछि यो थपिने रहेछन्, त्यसकारण अब म परमेश्वरको राज्य र धार्मिकता खोज्छु भन्दाखेरि उनीहरूले पहिलो स्थानमा परमेश्वरको राज्य र धार्मिकता नभएर रुपियाँ पैसालाई नै राखेका हुन्छन्। परमेश्वरको राज्य र धार्मिकता त उनीहरूको एउटा माध्यम मात्रै हुन्छ। त्यस्तै किसिमले पहिलो खतरा मुक्तिको सन्देश, दोस्रो खतरा विश्वासीको व्यवहारिक जीवन जिउने तरिकामा नै यिनीहरूले प्रश्न कस्तो किसिमले खडा गरे भनेदेखि अब हामीले परमेश्वरले दिने आशिषमा नभएर आफै आशिष कमाउनु पर्ने। अब मुक्ति पाउनुको लागि हामीले ख्रिस्टमा विश्वास गर्यौं, ठिक छ, तर सम्पत्ति आर्जन गर्न, आशिषित जीवन बिताउन त येशू ख्रिस्टलाई घुस दिनुपर्ने। अर्थात् यो प्रोस्पेरिटी गस्पल प्रचारकहरू, पास्टरहरू चाहिँ येशू ख्रिस्टका एजेन्टहरू भए अनि यिनीहरूलाई हामीले भेटी दशांश दियौं, यिनीहरूसँग हामीले पार्टनरशिप राख्यौं भनेदेखि बल्ल परमेश्वरले हामीलाई आशिष दिने भए। त हामी अब आशिष कमाउन लाग्यौं अथवा धर्म कर्ममा विश्वास गर्न लाग्यौं। व्यवहारिक जीवनमा परमेश्वरलाई मन पर्दो जीवन बिताउनुको सट्टामा के गर्दाखेरि फाइदा हुने रहेछ त्यस्तो किसिमको जीवन बिताउन थाल्यौं। मण्डलीमा भेटी दशांश दिन्छौं किन भनेदेखि दिँदा पाइने रहेछ, त्यसै कारण म दिनु पर्यो। जीवन जिउने शैली नै। र त्यसपछि धनी मूर्ख र एउटा गरिब विधवाको भेटीको हामीले उदाहरण हेरेका थियौं कि एउटा गरिब विधवाले 2 पैसा दिँदा प्रभुले त्यसको प्रशंसा गर्नुभयो। यसको मतलब परमेश्वर हाम्रो दैनिक जीवन कसरी जिउँदैछौं त्यो हेरिराख्नुहुन्छ। प्रभुको नजरबाट हाम्रो जीवन जिउने शैली लुकेको हुँदो रहेनछ, उहाँले देख्नुहुन्छ। त्यसपछि त्यो धनी मूर्खले भन्छ अब मसँग त प्रशस्तै सम्पत्ति छ, खा पी मोज गर। र प्रोस्पेरिटी गस्पल प्रचारकहरूको जीवनलाई तपाईले हेर्नुभयो भनेदेखि उनीहरूको मुख्य लक्ष्य जीवनमा भनेको खानु पिउनु मोज गर्नु। कहाँबाट? गरिब विश्वासीले दिएको भेटीबाट। ल मसँग पार्टनरशिप गर, त्यसो गरेपछि तिमीहरूले पनि आशिष पाउँछौ भन्छन्। र विश्वासीहरू बिचारालाई दुःख छ, गरिबी छ, अनि केही गरी यो व्यक्तिलाई दिँदा त हुने रहेछ। अनि उनीहरूले त्यस्तै गवाही पनि तपाईलाई सुनाउँछन्। कहीँबाट उत्पट्याङ्क प्रकारका मैले त फलाना पास्टरलाई यति पैसा दिएको थिएँ जसको कारण परमेश्वरले मलाई यति दिनुभयो भनेर थुप्रै गवाही पनि हाम्रो सामनेमा राखिदिन्छन्। जसले गर्दाखेरि सोझा विश्वासीलाई के लाग्छ भनेदेखि ओहो त्यसो भए त म पनि दिउँ क्या हो। अहिले म यहाँ प्रचार गर्दैछु, तपाईहरु जना कति 50-60 जनाले हेर्दै हुनुहुन्छ। अनि मैले भने ल तपाईले भोजराज भट्टलाई महिनामा 1000 दिनुभयो भनेदेखि अबको 3 महिना भित्रमा परमेश्वरले तपाईलाई 30,000 दिनुहुन्छ भनेर भनेको खण्डमा कसैलाई लाग्न सक्छ। अनि 50 जना मध्येमा 10 जनाले मात्रै मलाई 1,000 दियो भने त मसँग त 10,000 त सिधैमा एकचोटी बोल्दैमा आउने भयो। अनि त्यो दिने व्यक्तिहरू आशामा फेरि दिन्छन्। धनी चाहिँ प्रचारक बन्दै गयो, गरिब दुखी विश्वासीहरूमा वास्तवमा आशिष आएन। त्यो हो प्रोस्पेरिटी गस्पल प्रचारकले हाम्रो दैनिक जीवनमा जीवन जिउने तरिकामा नै धोका दिएको छ। प्रभुलाई कुन प्रकारले पूजा गर्ने, परमेश्वरलाई कसरी जीवन जिउने भन्दा पनि मान्छेहरू अन्यलमा परेका छन्। र तेस्रो कुरो मैले हेरेको थिएँ, यो प्रोस्पेरिटी गस्पल प्रचारकहरूले जसरी विश्वासीलाई ठगेको हामीले थाहा पाएपछि कतिपय पास्टर प्रचारकहरूको ओभर रियाक्सन यो प्रोस्पेरिटी गस्पलको विरोध गर्दाखेरि पनि हामी फेरि यो गति छाडिदिन्छौँ र भन्छौँ कि धनीहरू सबै नरक जान्छन्, धनी हुनु पाप हो, सम्पत्ति खराब हो, रुपियाँ पैसा सबै खराबीको जरा हो भनेर यो ओभर रियाक्सन पनि अहिले आइरहेछ कता। अनि कुनै पास्टरले परमेश्वरले दिने आशिषको बारेमा कुरा गर्दाखेरि, कुनै पास्टरले मण्डलीमा भेटी दशांश दिनुपर्छ भनेर कुरा गर्दाखेरि, कुनै पास्टरले प्रभुको सेवाको लागि दिनुपर्छ भन्ने बित्तिकै यो पनि प्रोस्पेरिटी गस्पल प्रचारक रहेछ भनेर विश्वासीले दशांश दिनको बन्द गरिदिने। अनि दिनु ठिक छैन भनेर यो दिएर के फाइदा, पास्टरले के गर्छ, मण्डलीले के गर्छ, सबै विश्वासीलाई ठग्ने हुन्, मण्डलीमा जाने बित्तिकै पैसाको मात्र कुरा गर्छ भनेर यो ओभर रियाक्सनले गर्दाखेरि पनि धेरै विश्वासीहरू धोकामा परेका छन्। त आज मेरो समयले भ्याएसम्म म यहाँको सामनेमा यो प्रोस्पेरिटी गस्पल प्रचारकले जब प्रचार गर्छन् उनीहरूले भन्ने एउटा थेगो चाहिँ के भनेदेखि तपाईँ र म गरिबीमा बाँच्नु हुँदैन, हामी गरिब हुनको लागि परमेश्वरले बोलाएको होइन भनेको छ भनेदेखि त्यो वास्तवमा एक किसिमले ठिकै पनि हो।
उनीहरूको त्यो सन्देश जो छ त्यसलाई सतहमा हेर्दाखेरि खासै समस्या छैन र बाइबलले पनि हामीलाई गरिब हुन बोलाएको होइन। तर यो प्रोस्पेरिटी गस्पल प्रचारकहरूको मुख्य समस्या भनेको सन्देश भन्दा पनि यिनीहरूको मोटिभेसन भनेर के भन्छ, मनाशय, मनको विचार। जसै म अहिले यहाँनिर प्रचार गर्दैछु, मेरो यो प्रचार गर्नुको मोटिभेसन चाहिँ ओहो पास्टर कामले मलाई बोलाउनु भएको छ, बोलेपछि अलिकति भेटी त दिनुहुन्छ होला, अलि पैसा दिन्छ कि क्या हो भनेर जब म यहाँ तपाईँलाई वचन दिन आउँदैछु भनेदेखि मेरो वचन प्रचार गर्ने मोटिभेसनमा समस्या भयो, मेरो मनाशय गलत भयो, म लोभबाट प्रेरित भएको हुँ। र प्रोस्पेरिटी प्रचारकहरूको मोटिभेसन चाहिँ ओहो विश्वासीहरू कति गरिब भयो भनेर विश्वासीको चिन्ता भन्दा पनि यो विश्वासीहरूलाई आफ्नो पक्षमा ढालेर यिनीहरूबाट म कसरी आफ्नो सेवकाईलाई उचाल्न सकूँ, आफ्नो जीवनस्तर उचाल्न सकूँ, कसरी हुन्छ बढीभन्दा बढी विश्वासीहरूले मलाई सहायता पठाउन सकुन् भन्ने त्यो एउटा मोटिभेसन गलत भयो। दोस्रो उनीहरूको मेथड भन्नाले सेवा गर्ने तरिका, त्यो मेथड चाहिँ के भनेदेखि उनीहरूले देऊ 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 भन्छन् तर कहाँ दिने भन्दाखेरि उनीहरूको सेवामा। तपाईँले कहिले पनि एउटा प्रोस्पेरिटी प्रचारकले तपाईँको मण्डलीमा दिनुहोस् भन्दैन, उसले कि त सुरुमा कि अन्त्यमा कि बीचमा कहीँ न कहीँ गएर उसले भन्छ ल म त यो सेवा गर्दैछु, म त्यो सेवा गर्दैछु, तपाईँहरू आउनुहोस्, मसँग पार्टनरसिप बन्नुहोस्, अनि मलाई तपाईँले महिनामा यदि दिनुभयो भनेदेखि परमेश्वरले यस्तो आशिष दिनेछ भनेर विश्वासीहरूलाई कहीँ न कहीँ अङ्कुशेमा लाउन झुन्याउन चाहन्छन्। त्यो चाहिँ उनीहरूको मेथडको समस्या। मोटिभेसन र मेथडमा चाहिँ ठुलो फरक छ प्रोस्पेरिटी गस्पल प्रचारकहरूको। त एउटा इमान्दार पास्टरले आफ्नो मण्डलीमा विश्वासहरू गरिब छन् भनेदेखि उसको मोटिभेसन त्यो विश्वासहरूलाई कसरी हुन्छ, ज्ञान बुद्धि शिक्षा सिप कसरी हुन्छ तिनीहरूको गरिबीबाट मुक्ति दिनु, त्यो असल पास्टरको उद्देश्य हुनुपर्दछ, मोटिभेसन त्यो हुनु पर्यो। र मेथड पनि परमेश्वरको वचनमा जे दिएको छ, जे बताइएको छ त्यस अनुसार शिक्षा दिनु पर्यो। त्यसै किसिमले आज यहाँको सामनेमा म गरिबीमाथि कसरी विजय हासिल गर्न सक्छौँ त? के धनी हुनु पाप हो? के गरिब हुनु चाहिँ आत्मिक जीवन बिताउनु हो? यी प्रश्नहरूको सेरोफेरोमा म समय बिताउन चाहन्छु। पहिलो कुरो त गरिबीको बारेमा बाइबलले के भन्छ? के गरिबी असल हो? गरिब मानिसलाई के फाइदा हुँदो रहेछ त? बाइबलले के भन्छ गरिबीको बारेमा? कारण प्रोस्पेरिटी गस्पल प्रचारकहरूले मुख्य अट्याक आक्रमण गर्ने नै हामी गरिब हुनु हुँदैन भन्छन् अनि सबैलाई मनपर्छ। त्यसै कारण हामीले पनि बाइबलबाटै बुझ्नु पर्यो बाइबलले के भन्छ त गरिबीको बारेमा। गरिबीमा केही कुरो असल छ हेर्दाखेरि हामीले केही पनि असल देख्दैनौँ गरिबीमा। तपाईहरु म आफ्नो जीवनको गवाहीबाट भन्न सक्छौँ कतिजना सायद निकै सुरुमा निकै गरिब र विपन्न वर्गबाट आउनु भएको थियो होला। अब कतिजना त सायद हुने खाने परिवारकै हुनुहुन्छ होला, तपाईले गरिबी के हो थाहा छैन होला। यदि तपाईको जीवनमा घटी कमी अभाव के खाउँला र के लाउँला गरिबी के हो भन्ने कुरा कहिले अनुभव गर्नु भएको थिएन भनेदेखि तपाईको लागि सायद यो कुञ्चराको नाम होला। तर जसले गरिबीलाई व्यक्तिगत जीवनमा अनुभव गरेको छ, जसले घरको भाडा तिर्न नसकेर कोठाबाट निकालिनु परेको छ, जसले आफ्ना छोराछोरीलाई स्कुलमा पढाउन सकेको छैन, जसले बिरामी हुँदाखेरि अस्पताल जान पाएको छैन, उनीहरूको निम्ति गरिबी एकदमै जीवनको यस्तो अभिन्न अङ्ग हो। त त्यो गरिब व्यक्तिलाई गरिबीले के फाइदा गरे त? बाइबलले के भन्दो रहेछ भन्दाखेरि एउटै शब्दमा भन्दाखेरि एउटै पनि फाइदा छैन गरिबीको। बाइबलले एक ठाउँमा पनि गरिबीको प्रशंसा गरेको छैन। त कतिपटक यो प्रोस्पेरिटी गस्पलको प्रचारको विरोध गर्नेहरूले कहिलेकाहीँ विश्वासीलाई त यस्तो भान पारिदिन्छन् कि हामीले सम्पत्ति आर्जन गर्नु हुँदैन, हामी धनी बन्नु हुँदैन, हामीले घर बनाउनु हुँदैन, जग्गा जमिन जोड्नु हुँदैन, सुन गरगहना लाउनु हुँदैन भनेर यस किसिमको कहिलेकाहीँ यो जोगी बन्नुपर्छ भन्ने विचार हालिदिन्छन्। अनि गरिब हुनु भनेको आत्मिक बन्नु, धनी हुनु भनेको पापी बन्नु जस्तो भावना पनि कहिलेकाहीँ उठाइदिन्छन्। आउनुहोस् हामी
बाइबलले गरिबीको बारेमा के भनेको छ भनेर म तपाईलाई पहिलो कुरो हितोपदेशको किताबमा लैजान्छु। गरिबीबाट के चाहिँ फाइदा छ अथवा गरिबीलाई बाइबलले कसरी बयान गर्दछ। पहिलो कुरो हितोपदेश 10:15 यस्तो भनिएको छ, धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ, अथवा गरिबीले असहायहरूको पतन हुन्छ, विनाश हुन्छ। हितोपदेशको लेखकले भन्दैछ धनीहरूको धन चाहिँ बलियो सहर हो, अर्थात् यसले सुरक्षा प्रदान गर्छ। तपाईसँग सम्पत्ति छ भनेदेखि त्यसले तपाईलाई रोग ब्याजबाट सुरक्षा प्रदान गर्छ, घटी कमीबाट सुरक्षा प्रदान गर्छ, अचानक केही आपद विपद आइलाग्दाखेरि सुरक्षा। तर जसको हातमा 1 रुपैयाँ छैन, गरिबीले उलाई विनाश गरिदिन्छ। अचानक ठुलो बिमारी भयो, आफ्नो हातमा केही पनि छैन, ऊ उपचार पाउन सक्थ्यो, तर गरिबीको कारण ऊ विनाश हुन्छ, ऊ पतन हुन्छ। त गरिबीले हाम्रो जीवनमा विनाश ल्याउँछ, शरीरको विनाश, शान्तिको विनाश, लोग्ने स्वास्नी बीच, छोराछोरी बीचमा पनि त्यस्तै किसिमको तनाव उत्पन्न हुन जान्छ। गरिबीले मानिसलाई विनाश गर्दछ। अब तपाईँ देख्नुहुन्छ भुकमरीले गर्दाखेरि कति मानिसहरू नाश भएका छन्। अफ्रिकामा बेला बखतमा तपाईँ देख्नुहुन्छ मान्छेहरू जिउँदै सडकमा खान पाएर मरेका छन्। गरिबीले फाइदा गर्ने न त मानव अनुभवमा केही कुरो छ, न परमेश्वरको वचनले नै यसलाई प्रशंसा गरेको छ। दोस्रो कुरो गरिबीले के गर्दो रहेछ भन्ने कुरा तपाईँले हितोपदेशको 19 अध्यायमा जानुहोस्, त्यसको 4 अनि 7 पद पढौँ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। हेर्नुहोस्, तपाईँ गरिब छ भनेदेखि तपाईँलाई के आवश्यकता परेको छ, गरिब छ, तपाईँ कसैको घरमा गीत ढङढङ गर्नुभयो, घन्टी बजाउनु भयो भन्ने बित्तिकै तपाईँको हुन खाने मित्रले पनि तपाईँलाई चिन्दै नचिनेको जस्तो व्यवहार गर्दछ। गरिबीले मानिसलाई यस्तो तिरस्कृत बनाइदिन्छ। 7 पदमा हेर्नुभयो भने अर्को दुःख लाग्दो कुरो, गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ। तपाईँका आफ्नै मानिसहरूले पनि तपाईँलाई त्यागिदिन्छन्। त्यसका मित्रले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। जब मानिस गरिब हुन्छ, जब विपन्नताले उसलाई घेर्दछ, दरिद्रताले उसलाई चारैतिरबाट पर्खालभित्र राखिदिन्छ, उसका आफन्तहरू, नातेदारहरू पनि उसँग बोलचाल गर्न चाहँदैनन्। लाज लाग्छ उनीहरूसँग व्यवहार गर्नको लागि। मित्रहरूले त छोड्ने नै भए। यहाँसम्म कि नेपाली चलन अनुसार हाम्रो के छ भनेदेखि छोरा भएपछि छोराले पैसा कमाउनु पर्छ। अनि यदि केही गरी एउटा छोरा चाहिँ विद्वान छ, ऊ एउटा दार्शनिक बन्यो, ऊ निकै प्रख्यात शिक्षक बन्यो, तर गरिब छ भनेदेखि उसका आमा बाउले पनि उसलाई तिरस्कार गरिदिन्छन्। यो पागल भयो भन्छन्, यो धेरै पढेर मान्छे पागल हुन्छ भन्थे, यो पागलै भयो। तर जो भ्रष्ट छ, चोर छ, डाकु छ र पनि घरमा पैसा ल्यायो भनेदेखि त्यसलाई आमा बाबुले ओहो मेरो छोरा त कति राम्रो भनेर त्यस्तो चलन हाम्रो छ। रुपियाँ पैसा हुने बित्तिकै चोर छोरा पनि साह्रै ठुलो, तर यदि उसको हातमा रुपियाँ पैसा छैन भने एउटा विद्वान छोरा पनि कुलङ्गार। त्यो हाम्रो संस्कृति छ। त बाइबलले पनि यस्तै किसिमले भन्दैछ, यदि कोही गरिब छ भनेदेखि उसका मित्रले पनि त्याग्छन्, उसका आफन्तहरूले पनि त्यागिदिन्छन्। कतिपटक त यस्ता लोग्ने स्वास्नी पनि देखिए, श्रीमतीले जब लोग्नेले भनेको कुरो पुर्याएन भने छोडेर जान्छ। श्रीमान श्रीमती बीचमा विवाह विच्छेद पनि हुन जान्छ गरिबीको कारण। पहिलो कुरो गरिबीले विनाश ल्याउँछ। दोस्रो कुरो यसले हामीलाई तिरस्कृत बनाइदिन्छ, समाजबाट बहिष्कृत, साथीहरूबाट बहिष्कृत, आफन्त घर परिवारबाट पनि बहिष्कृत। यो जीवन कसलाई मन पर्छ र? तेस्रो कुरो हितोपदेशकै 22 अध्यायमा जानुहोस्, त्यसको 7 पद हेर्नुहोस्। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। प्रभुत्व, सब्जुगेसन के भन्छौ, नोकर बनाइदिन्छ। गरिबीले गर्दाखेरि आज कति साना साना नानीहरू अर्काको घरमा कमलरी भएर बसेका छन्। कुन आमा बाबुलाई रहर लाग्छ र आफ्नो 7-8 वर्षको 10-12 वर्षका छोराछोरीहरू अर्काको घरमा भाँडा माझ्न पठाउनको लागि? गरिबीले गर्दाखेरि त्यो अवस्था आएको हो।
धनीहरूले गरिबमाथि प्रभुत्व जमाउँछन्। आज नेपाल देश गरिब भएको कारण भारतले जे चाहे त्यही गर्न सक्छ। हिजो अब यदि भोलि नेपाल सुसम्पन्न धनी देश हुन्थ्यो भनेदेखि जतिसुकै सानो देश भए पनि मानिसहरू हजुर भनेर हात जोडेर आउँदथे। इजरायल देश नेपालभन्दा कयौँ गुणा सानो छ तर शक्तिशाली छ, धनी छ, जसले गर्दाखेरि भारत जस्ता देशहरू पनि हात जोडेर इजरायलको चरणमा जान्छन्, सुरक्षा प्रदान गरिदिनुहोस् हामीलाई पनि भनेर। त गरिबीले हामीलाई नोकर बनाइदिन्छ, दास बनाइदिन्छ। यसमा केही फाइदा छैन। त कसैले तपाईँलाई आएर होइन गरिब हुनु भनेको आत्मिक हो, गरिब भनेको परमेश्वरलाई खुब मनपर्ने व्यक्ति हो भन्नुहुन्छ भनेदेखि त्यसले वास्तवमा गरिबी के हो त्यसले जानेको छैन, बुझेको छैन। अर्को एउटा गरिबीबाट हुने समस्या तपाईँ उपदेशकको किताबमा जानुहोस्, त्यसको 9 अध्यायमा। उपदेशक त्यसको 9 अध्यायको 13बाट 16 पदसम्म म पढ्छु। गरिबीको बेफाइदामा त्यो पनि एउटा दुःख लाग्दो छ। उपदेशक 9को 13बाट 16सम्म पढौँ। मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब तर बुद्धिमान मानिस थियो र त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो, तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भने बलभन्दा बुद्धि श्रेष्ठ हो, तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। अब यहाँनिर हेर्नुहोस्, एउटा सानो सहर थियो, सानो गाउँ थियो, शक्तिशाली राजाले त्यसलाई आक्रमण गरिरहेको थियो, तर एउटा बुद्धिमान व्यक्तिको कारण त्यो सहर बाँच्दछ। तर त्यो बुद्धिमान गरिब भएको कारण उसको बुद्धिको वास्ता गरिएन, उसलाई हेला गरियो र मान्छेले बिर्सिहाले पछि। त्यो एउटा दुःखलाग्दो पक्ष अहिले तपाईँ नेपालका चर्चहरूमा पनि देख्नुहुन्छ भनेदेखि नेपालमा सबभन्दा ठुलो पास्टर को भन्ने बित्तिकै जो धेरै धनी छ। नेपालमा सबैभन्दा शक्तिशाली प्रचारक को भन्दाखेरि जो एकदमै टाइम फुई गर्न सक्छ, तडक भडक गर्न सक्छ, देश विदेश घुम्न सक्छ, महँगा महँगा गाडी ठुल्ठुला घर बनाएको छ भने नेपालको ठुलो पास्टर थियो। तर राम्रो वचन प्रचार गर्ने, दुःख गरेर सेवा गर्ने प्रभुका दास दासीहरू थुप्रै छन्, तर तिनीहरूलाई कसैले टेर्दैनन् गरिबीको कारण। यो मिसनको नाममा झुट बोलेर मैले अस्तिको हप्ता पनि भने प्रस्पेरिटी गस्पलको समस्या चाहिँ यो नेपालमा चाहिँ यो सोसियल मिडियाको आगमनपछि आयो। त्योभन्दा पहिला यो मिसनको नाममा ठगेर पैसा कमाउँथे नेपालका धेरै पास्टरहरू भने आज त्यो ठग्न नपाएको कारण विश्वासीहरूलाई ठग्न थालेका छन्। अब नयाँ तरिका र यस किसिमले जब विश्वासीहरूबाट ठगेर टाइम फुई लायो, त्यो पास्टरले हातमा पनि त्यो झन् 1-1.5 लाख पर्ने घडी लागेको छ, सुनले त्यो औँलाहरू भरिएका छन्, चस्मा पनि त्यो 30-35 हजार पर्ने लागेको छ भने त्यसले प्रचार गर्दाखेरि त विश्वासहरू पनि मक्ख हुन्छन्। त्यसपछि ओहो यो त स्वर्गबाट आएको रहेछ। तर एउटा साधारण माथि कता यो नुवाकोट झारलाङतिरबाट आएका प्रभुका दासले प्रचार गर्यो भने त्यस्तै फाटेको चप्पल लाछ, झोला बोकिया छ, त्यो पनि झोला पनि मैला न मैला छ, तर वचन चाहिँ गजब राम्रो प्रचार गरे पनि विश्वासीले सुन्दैनन्। यो एउटा दुःखलाग्दो पक्ष। विद्वानको बुद्धि पनि कदर गरिँदैन सम्पत्तिको अभावको कारण। त्यसै कारण त मैले सुरुमै भने एउटा विद्वान छोरा छ, पैसा कमाउँदैन भनेदेखि आमा बाबुले नै त्यसलाई कुपुत्र भन्छन्। तर एउटा दुष्ट छोरा छ, चोर र डाका हो, तर पैसा कमाएर ल्याउँछ भनेदेखि त्यो चाहिँ साह्रै राम्रो छोरा भनिन्छ। यस्तो स्थिति छ गरिबीको। अर्को एउटा पद पढ्छु म हितोपदेशमै, हितोपदेश 30 अध्यायको 7देखि 9 पद पढे हेरौँ। हितोपदेशको 30को 7देखि 9 त्यहाँ पनि एउटा गरिबीको अर्को एउटा पक्ष। हितोपदेशको लेखकले यसरी भन्छ 7 पदमा 30को 7बाट, म तपाईसँग 2वटा कुरा माग्दछु हे परम प्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरूला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरूला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। यहाँनिर पनि अर्को एउटा
गरिबीको दुःखलाग्दो पक्ष चाहिँ के छ भनेदेखि उसले भन्छ, हे परमेश्वर, मलाई यस्तो गरिब नबनाउनुहोस् जसको कारण म चोर बन्नु परोस्। यदि म चोर भयो भनेदेखि प्रभु तपाईँको नाउँ बदनाम हुनेछ। र मलाई यस्तो प्रशस्तै फालाफाल एकदमै अति नै पनि नदिनुहोस् ताकि म अहङ्कारी बनौला र परमेश्वरलाई नै इन्कार गरौँला। यदि परमेश्वरलाई नै इन्कार गरिएको खण्डमा सम्पत्तिको के काम र परमेश्वर, र मेरो हातमा 1 रुपियाँ पनि छैन, खाना लाउन नै धौधौ हुन्छ भनेदेखि त्यसपछि म कि त भ्रष्टाचार गरौँला, कि ठगठाग गरौँला, कि कहीँ न कहीँ कुनै न कुनै प्रकारको अभद्र काम म गर्न गएको खण्डमा परमेश्वर तपाईँको नाम बदनाम हुनेछ। त्यसकारण मलाई गरिब नबनाउनुहोस्, मलाई चाहिने जति आशिष दिनुहोस् भनेर लेखकले परमेश्वरसँग बिन्ती गर्दैछ। त मित्रहरू, म थुप्रै अरू ठाउँमा पनि जान सक्थेँ, तर एउटा कुरो तपाईँको मगजमा हाल्न चाहन्छु, अनि त्यो के भनेदेखि गरिबीले कहिले पनि मानिसलाई फाइदा गर्दैन। गरिबीले मानिसको मान सम्मान चोरेर लैजान्छ, इज्जत चोरेर लैजान्छ, सुख चोरेर लैजान्छ, खुसी चोरेर लैजान्छ, र जीवनमा धेरै कुराहरू गर्न सक्ने क्षमता र योग्यता थिए तर ती पूरा गर्न उसले सक्दैन, आफूसँग साधन र स्रोत नभएको कारण। यसै कारण हामी ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूले यो निश्चित रूपले विश्वास गर्नुपर्छ कि मलाई परमेश्वरले आशिष दिनुपर्छ, मेरो गरिबीबाट मैले छुटकारा पाउनुपर्छ भन्ने एक किसिमको त्यो विश्वास चाहिँ हामीमा आउनुपर्छ। गरिबी हुनु आत्मिक हुनु होइन रहेछ। अनि मान्छे किन गरिब हुन्छ भन्ने कुरा मैले सायद मेरो घरमा इन्टरनेट आयो भने सायद पछि पनि हामी फेरि यसरी भेटौँला। र अहिले चाहिँ प्रायः जसो गरिबीको सुरुवात मानिसको आफ्नै अल्छीपनाबाट हुन्छ र पछि गएर त्यसलाई गरिबी भइराख्नुको लागि सामाजिक, राजनैतिक, धार्मिक र प्राकृतिक शक्तिले पनि त्यसको विरुद्धमा काम गरेको हुन्छ। सुरुवात अल्छेपनाबाट हुन्छ गरिबीको, तर जब मानिस गरिब हुन्छ त्यसपछि त्यसको गरिबीबाट उकास्न नदिनको लागि त्यहाँको समाज, त्यहाँको धर्म, त्यहाँको राजनीति र यहाँसम्म कि प्रकृतिले पनि गरिबको विरुद्धमा काम गरिरहेको हुन्छ। जस्तै उदाहरणको लागि हामी हिन्दू धर्म मान्दै आएका र त्यसै पृष्ठभूमिबाट आएका मानिसहरू, अब हाम्रो जातलाई 4 भागमा विभाजन गरेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अनि चौथो स्तरको समुदायलाई हाम्रा परापूर्वका परम्पराहरूले पैसा कमाउनै दिएको छैन। चौथो वर्गले पैसा कमाउनु पाप, अनि त्यसपछि ब्राह्मणहरूले वैश्य शूद्रको सम्पत्ति लुटेको खण्डमा पनि त्यो उनीहरूले लुटेको होइन रे। यस्तो किसिमले सदाकाल गरिबलाई गरिब भइराख्नको लागि सामाजिक, धार्मिक, राजनैतिक र त्यसपछि प्राकृतिक तत्त्वहरूले पनि गरिबको विरुद्धमा काम। त यदि यो गरिबी मगजमा लाग्ने कुरा हो, गरिबी विश्वास हो, किनभनेदेखि मेरो बाजे गरिब, बाउ गरिब, त्यसकारण म पनि गरिब, अनि मेरो बाउ बाजेदेखि नै म एउटा शोषित भएर आएको व्यक्ति, मेरो समाज त्यस्तै थियो, त्यसकारण म पनि गरिब। त्यो विश्वास जबसम्म हामी मगजबाट तोड्दैनौँ तबसम्म गरिबीमाथि विजय हासिल गर्न सक्दैनौँ। त पहिलो कुरो तपाईँ र मैले विश्वास गर्नुपर्छ कि परमेश्वरले मलाई गरिबमा बाँच्नको लागि बोलाएको होइन। यसै संसारमा बाँचुन्जेल पनि परमेश्वरले मेरा भौतिक आवश्यकता पूर्ण रूपले पूरा गर्ने प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा तपाईँ र मैले विश्वास गर्नु पर्यो कि प्रभुको इच्छा हो मैले गरिबीमाथि विजय हासिल गर्नु। प्रभु तपाईँको इच्छा हो भने मलाई गरिबीमै रहन दिनुहोस् भन्नुभयो भनेदेखि प्रभुले मेरो इच्छा त होइन तर तिमीलाई त्यस्तै विश्वास लाग्छ भने होस् भन्न सक्नुहुन्छ। त पहिलो कुरो हामी उत्पत्तिको किताब 1 अध्यायमा जाउँ, त्यसको 28 पद हेरौँ। उत्पत्ति 1:28 मा जब परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि नै उहाँले यसरी भन्नुभयो, परमेश्वरले तिनीलाई आशिष दिनुभयो र तिनीलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। मुख्य कुरो मैले यहाँ देखाउन खोजेको कुरो, पहिलो मानिस आदम अनि हव्वालाई परमेश्वरले आशिष दिनुभयो र त्यो आशिषको स्वरूप चाहिँ
यो सारा संसारका भौतिक कुराहरूमाथि अधिकार गर्नु, फल्दै फुल्दै वृद्धि हुँदै। त तपाईँ र मैले विश्वास गर्नुपर्छ कि मेरो जीवनमा आशिष, उन्नति, प्रगति परमेश्वरको इच्छा हो। त प्रोस्पेरिटी गस्पलको प्रचारको विरोध गर्दाखेरि हामीले कहिले पनि यो शङ्का गर्नु हुँदैन कि यो प्रभुको इच्छा हो कि होइन भनेर। इट इज गड्स विल, यो परमेश्वरको इच्छा हो तपाईँ र म गरिबीबाट मुक्ति पाउनु। कारण सुरुको मानिसलाई नै परमेश्वरले त्यो आज्ञा दिनु, आशिष दिनुभयो। दोस्रो कुरो उत्पत्ति 12 को 1 देखि 3 पद हेरौँ। उत्पत्ति 12 मा परम प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। आदम र हव्वालाई मात्र परमेश्वरले आशिष दिनु भएन। अब आदम र हव्वालाई आशिष दिँदाखेरि उनीहरू अदनको बगैँचामा बडो रहरलाग्दो जीवन बिताउँदै थियो। तर जब पाप आयो त्यसपछि त्यो रहरलाग्दो जमिन उनीहरूको निम्ति श्रापित बन्दछ। र अहिले आएर अब्राहमलाई उत्पत्ति 12 को 1 देखि 3 सम्म हामीले हेऱ्यौँ कि परमेश्वरले भन्छ, अब्राहम म तँलाई छान्न चाहन्छु। आदमले गल्ती गरिहाल्यो, अब तँद्वारा म सारा संसारका मानिसलाई आशिष दिनेछु। तँलाई म प्रशस्त आशिष दिनेछु र तेरो सन्तानद्वारा नै सारा संसारका मानिसलाई पनि म आशिष दिनेछु। आदमलाई परमेश्वरले आशिष दिनुभयो, अब्राहमलाई भन्नुभयो तँलाई म आशिष दिनेछु र तेरा सन्तानद्वारा नै म सम्पूर्ण संसारका मानिसलाई आशिष दिनेछु। त्यो कुरोलाई अझ राम्रोसँग हेर्नको लागि हामी गलातीको किताबमा जाउँ। गलाती 3 अध्यायको 6 देखि 9 पदसम्म अब्राहमलाई दिएको आशिष खालि पुरानो नियममा मात्र सीमित नभएर आज तपाईँ र म जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ हाम्रो लागि पनि हो भन्ने कुराहरू यहाँ यसरी देखाएको छ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। यो आशिष भन्ने शब्द गरिबीबाट मुक्ति यसैभित्र लुकेको छ, रोगबाट चङ्गाई पनि यसैभित्र लुकेको छ र शत्रुताबाट पनि विजयता हासिल, शत्रुमाथि विजय हुने कुरा पनि यसैमा लुकेको छ। जब जब तपाईँ अब्राहमको आशिष भन्नुहुन्छ र व्यवस्थाको श्राप भन्नुहुन्छ, व्यवस्थाको आशिष भन्नुहुन्छ भने त्यसभित्र 3टा कुराहरू लुकेका हुन्छन्। एउटा रोग ब्याज, दोस्रो गरिबी, तेस्रो शत्रुता अथवा बन्धन, कैदमा जाने कुराहरू आउँदछ। र यहाँनिर के भनिएको छ 9 पद, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। त यो तपाईँ र मैले निश्चित रूपले जान्नु पर्यो कि गरिबी परमेश्वरको इच्छा होइन, आशिष परमेश्वरको इच्छा हो। त हामी निधारको पसिनाबाट पेट पाल्दैनौँ, हामी परमेश्वरको आशिषबाट पेट पाल्दछौँ। निधारको पसिना एकदमै कडा परिश्रम गर्नुपर्ने, ढुङ्गा फुटाउनु पर्ने, हड्डी फुटाएर दाँत फुटाएर जीविकोपार्जन गर्नु परमेश्वरको इच्छा होइन। त्यो त आदमलाई दिएको श्राप नै हो। जब आदमले परमेश्वरको दिएको आशिषलाई उसले लत्याइदियो त्यसपछि प्रभुले भन्यो अब भूमि तेरो निम्ति श्रापित भएको छ र अब निधारको पसिनाबाट तैँले आफ्नो पेट पाल्नेछस्। त एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस त्यो श्रापबाट मुक्ति भएर अब्राहमको आशिषमा आएको छ। अब उसले चाहिँ एकदमै पसिना बगाएर खाली रोटीको लागि मात्र जीवन बिताउँदैन। त्यो विश्वास हामीले गर्नु पर्यो पहिला कि परमेश्वरले मलाई व्यवस्थाको श्रापबाट मुक्ति दिइसक्नु भएको छ। म अब विश्वासी अब्राहम जस्तै आशिषित भएको छु, किनभने गलाती 3 को 9 पदमा स्पष्ट भनिएको छ म अब्राहम जस्तै आशिषित व्यक्ति भएको छु, किनभने विश्वासद्वारा म अब्राहमको सन्तान भएको छु। र तपाईँहरू जसको आफ्नो व्यवसाय छ, जब पैसा कमाउनु भएको छ, तपाईँलाई प्रशस्त खाना लाउनु
पुगेछ भनेदेखि त्यहाँनिर विश्वास गर्नुहोस्, यो तपाईँले आफ्ना सारा मेहनत गरेर परिश्रम गरेर नभएर परमेश्वरको अनुग्रह र आशिषबाट भयो भने जसको खान लाउन धौधौ छ, एकदमै नाजुक स्थिति छ भनेदेखि त्यस्तो व्यक्तिले पनि अब विश्वास गर्नु पर्यो कि मलाई यस्तो स्थितिमा बसिरहनु आवश्यक छैन, मलाई त अब्राहम सँगसँगै परमेश्वरले आशिष दिइसक्नु भएको छ भनेर त्यो विश्वास तपाईँमा हुनुपर्छ। जसरी हामी हाम्रा पापबाट विश्वासद्वारा मुक्ति पाउँदछौँ, त्यस्तै किसिमले गरिबीबाट मुक्ति पाउन पनि हामीलाई विश्वासको आवश्यकता पर्दछ। यो कुनै यो फलिफापको प्रचार गर्ने पास्टरलाई भेटी पठाएपछि हामीले गरिबबाट मुक्ति पाउने होइन, तर परमेश्वरको इच्छामाथि विश्वास गरेर, हो प्रभु तपाईँको इच्छा, म पापमा मरेर नरक गएको थिएन, त्यसै कारण तपाईँले मलाई मुक्ति दिन यीशु पठाउनु भएको छ। त्यसरी नै प्रभु मेरो यो व्यवस्था र आदमबाट आएको श्रापबाट मुक्ति दिन पनि तपाईँले मलाई अब्राहम सँगसँगै अब्राहम जस्तै आशिषित जीवन दिनको लागि इच्छा गर्नुभएको छ भन्ने कुरामा पहिलो कुरो विश्वास त्यसमा हुनु पर्यो। दोस्रो कुरो, येशू ख्रीष्टले यो काम गरिसक्नु भएको छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। मलाई आज म कसरी अब्राहम जस्तै आशिषित बने त, म कसरी आदम जस्तै आशिषित बने त, म कसरी योसेफ जस्तै आशिषित बने त भनेर प्रश्न गर्नुहोस् र त्यसपछि जवाबमा भन्नुहोस्, किनभने ख्रीष्ट येशूले मेरो निम्ति मेरा सारा गरिबी मबाट उठाइसक्नु भएको छ भन्ने कुरा ख्रीष्ट येशूले गरेको काममा विश्वास गर्नुहोस्। कुनै प्रचारकमाथि विश्वास नगर्नुहोस्, कुनै व्यक्तिले भनेको छ रे अथवा कसैले तपाईँको शिरमाथि हात राखिदिएर तपाईँ गरिबीबाट छुटकारा हुने होइन, तर ख्रीष्ट येशूले तपाईँहरूमा लागि के गर्नुभएको छ त्यसमाथि विश्वास गर्नुहोस्। त्यसलाई अब गलातीकै किताबको त्यसै 3 अध्यायको 13 र 14 पद हेर्नुहोस् त। गलाती 3 को 13 र 14। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौं। अब हेर्नुहोस्, तपाईँ र म किन गरिबीको श्रापबाट मुक्त हुन भएका छौँ त भन्ने कुरा ख्रीष्ट येशूले त्यो श्राप आफूमा हाम्रो लागि बोकिसक्नु भएको छ। जसरी उहाँ हाम्रो लागि पाप बन्नुभयो ताकि हामी उहाँको धार्मिकता बन्न सकौं, त्यस्तै किसिमले ख्रीष्ट येशूले व्यवस्थाको श्राप, आदमको श्राप र हामीले आफैले गरेका पापबाट आएको श्राप पनि बोकिसक्नु भएको कारण अब चाहिँ हामीलाई अब्राहमलाई दिएको आशिष येशू ख्रीष्टले दिइसक्नु भएको छ। व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाइसक्नु भएको छ। अब चाहिँ तपाईँ र म गरिब भएर बस्नु आवश्यक छैन। फेरि म भन्छु, गरिबी पकेटमा, ब्याङ्कमा, खेतीपातीमा लाग्दैन। तपाईँ र मेरो सोचमा, विचारमा लाग्छ, विश्वासमा लाग्छ। यदि म गरिब हुँ, म त मसँग खाने पनि छैन, लाउने पनि छैन, त्यही कुरो बोलिराख्छु भनेदेखि त्यस्तै हुन जानेछ। तर म विश्वास हुनसक्छ घरमा तपाईँको एक माना चामल पनि नहुन सक्छ, र पनि तपाईँले बाइबल पल्टाउनु भयो र प्रार्थना गर्न जानुभयो, परमेश्वरसँग भन्नुभयो, प्रभु धन्यवाद, तपाईँले मलाई गरिबीको श्रापबाट मोल तिरेर छुटाइसक्नु भएको छ। येशू ख्रीष्ट मेरो निम्ति श्राप बन्नुभएको कारण आज मलाई यो गरिबीमा बाँच्नु परेको छैन। हो, मसँग खाने लाउने अहिले प्रशस्तै नहोला, तर म गरिब हुँदै होइन, म प्रशस्त आशिष पाएको अब्राहमको सन्तान हुँ भन्ने तथ्यमा विश्वास गर्नुपर्छ। जबसम्म विश्वासीहरूमा त्यो विश्वास उत्पन्न हुँदैन, बाहिर परिस्थिति कहिले पनि परिवर्तन हुँदैन मित्रहरू। अनि कुनै पास्टरले प्रार्थना गरिदिँदा हुन्छ कि, अथवा प्रार्थना मिटिङमा गएर मेरो यो आवश्यकता पुरा गरिदिएर यसको लागि प्रार्थना गरिदिनुहोस् भन्दा हुन्छ कि भनेर सोच्नु कतिपटक ठिकै होला, तर त्यसले कहिले पनि वास्तविक परिवर्तन ल्याउँदैन। त्यो गरिब विश्वासी आफ्नो गरिबीबाट मुक्ति पाउनेछ, जसले आफ्नो हातमा केही नहुँदा पनि विश्वास गर्छ ऊ गरिब होइन, तर परमेश्वरको आशिष पाएको अब्राहमको सन्तान हो, किनभने ख्रीष्ट येशूले उसलाई गरिबीको श्रापबाट मुक्ति दिइसक्नु भएको छ। पहिलो कुरो। दोस्रो कुरो, हामी दोस्रो कोरिन्थीको 8 अध्यायमा जाउँ। दोस्रो कोरिन्थी 8 को 9 पद। त्यहाँ यसरी भनेको छ,
दोस्रो कोरिन्थी 8:9 पद, किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। दोस्रो कोरिन्थी 8 र 9 अध्याय, दुवै अध्याय विश्वासीहरूको आर्थिक कारोबारको बारेमा लेखिएका अध्यायहरू हुन्। भेटी दिने, कहाँ दिने, कहिले दिने, कस्तो अवस्थामा दिने, कसरी दिने, यी दुई अध्यायमा राम्रोसँग उल्लेख गरिएको छ। र अहिले चाहिँ मुख्य गरी यो 9 पदले 8:9ले बडो गजबले भन्दछ, यीशु ख्रीष्टको अनुग्रह कति महान छ कि उहाँ धनी हुनुहुन्थ्यो, सारा संसारको मालिक, ब्रह्माण्डको मालिक, तर तपाईँ र मलाई हाम्रा गरिबीहरूबाट, पापबाट आएको गरिबी किन नहोस्, अशिक्षाबाट आएको गरिबी किन नहोस्, अधर्मको गरिबी किन नहोस् र आर्थिकी विपन्नता पनि किन नहोस्, जुनसुकै प्रकारको गरिबीपन किन नहोस्, उहाँले आफैमा लिनुभयो र हाम्रा लागि उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। हाम्रो पाप यीशुले आफूमा लिनुभयो, हामीलाई उहाँको धार्मिकता दिनुभयो। हाम्रा श्राप यीशुले आफूमा लिनुभयो, उहाँको आशिष हामीलाई दिनुभयो। त्यस्तै किसिमले हाम्रो गरिबी पनि यीशुले आफूमा लिनुभयो र उहाँको प्रशस्तता हामीलाई दिनुभयो। यो विश्वास गर्नु पर्यो। म कसरी आफ्नो गरिबीबाट मुक्ति पाउन सक्छु? यीशुले गरेको कार्यमाथि विश्वास गर्नु पर्यो। पहिलो कुरो, परमेश्वरको इच्छामा विश्वास गर्नु पर्यो। त्यो इच्छा कस्तो हो? प्रभु मेरो भलो चाहनुहुन्छ, मलाई मेरा गरिबीबाट मुक्ति दिन चाहनुहुन्छ, मलाई के खाउँला र केलाउँला कसैको नोकर भएको प्रभु चाहनुहुन्न, कसैको दास भएको प्रभु चाहनुहुन्न, मेरा मित्रले मलाई तिरस्कार गरेको, मेरा आफन्तले मलाई हेला गरेको पनि प्रभु चाहनुहुन्न, मेरो शरीरमा रोग ब्याज आउने बित्तिकै, सानोतिनो समस्या हुने बित्तिकै म पतन भएको प्रभु चाहनुहुन्न, म चोर डाकु एकदमै कहाली लाग्दो व्यक्ति भएको प्रभु चाहनुहुन्न। प्रभु चाहनुहुन्छ म आशिष पाएको, परमेश्वरको नाउँको महिमा गर्ने, प्रशंसा गर्ने खालको व्यक्ति भएको उहाँ चाहनुहुन्छ। त्यो इच्छामा विश्वास गरेपछि त्यो इच्छा कसरी पुरा गर्नुभएको छ भन्दाखेरि कल्भरी क्रुसमा यीशुले हाम्रो लागि गरेको काममाथि विश्वास गर्नु पर्यो। ख्रीष्ट यीशुले मलाई श्राप मुक्त गर्नुभएको छ, ख्रीष्ट यीशुले मलाई गरिबी मुक्त गर्नुभएको छ। तेस्रो कुरो, यीशुको वचनमाथि विश्वास गर्नु पर्यो। यीशुका काममाथि मात्र नभएर यीशु प्रभुले भनेका वचनमाथि पनि विश्वास गर्नु पर्यो। अनि ती कुरा हेर्नको लागि मत्ती 6 अध्यायको 25 पद, यो सायद तपाईहरु सबैजनाले कण्ठ गरेकै खण्ड पनि हुन सक्छ। मत्ती 6को 25 देखि 34 पदसम्म यो प्रभु यीशु ख्रीष्टले गरिबीबाट कसरी हामी मुक्ति पाउन सक्छौं भन्ने अर्को रहस्य त्यहाँनेर स्पष्ट पार्नु भएको छ। 25 मा उहाँले भन्नुहुन्छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। अनि तलसम्म पढ्दै जानुभयो भनेदेखि, आकाशका चराचुरुङ्गीलाई हेर र जंगलका लिली फूलहरूलाई हेर, तिनीहरूलाई परमेश्वरले कति गजबले खुवाउनुहुन्छ र पहिराउनुहुन्छ। 30 पदमा, आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? ए अल्प विश्वासी, आज किन हामी कमजोर, गरिब, असहाय छौं? कता कता हामी परमेश्वरले दिने सहायता, परमेश्वरले गर्ने मद्दतमाथि विश्वास गर्न सफल छैनौं। विश्वासको कमीको कारण हाम्रो जीवनमा हामीले दुःख कष्टलाई अपनाइरहेका हुन सक्छौं। ए अल्प विश्वासीहरू, आकाशका चराचुरुङ्गीलाई हेर, जंगलका लिली फूललाई हेर, परमेश्वरले कति राम्रोसँग तिमीलाई पहिराउनु भएको छ, खुवाउनु भएको छ, के तिमीहरू त्योभन्दा अझ महत्त्वपूर्ण होइनौ र? 31 पदमा, यस कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। हाम्रो मुख्य उद्देश्य, मैले हिजो अस्तिको क्लासमा पनि भने, हामी पेटको लागि जागिर गर्दैनौं, हामी पेटको लागि व्यापार गर्दैनौं, हामी पेटको लागि
विदेशमा गएर पसिना बगाउँदैनौँ, यदि गर्दैछौँ भनेदेखि परमेश्वरको राज्य र धार्मिकताको लागि यदि तपाईँले आफ्नो जीवनमा सम्पूर्ण क्षेत्रबाट जे गर्नुहुन्छ त्यसमा परमेश्वरको राज्य र धार्मिकता खोज्नु भएको खण्डमा परमेश्वरले तपाईँलाई अवश्य पनि गरिबीबाट छुटकारा दिनुहुनेछ। र कुनै पनि प्रस्पेरिटी प्रचारकले आएर तपाईँलाई भन्नुपर्ने छैन, ल मलाई तिमीहरूले यति भेटी दियो भनेदेखि परमेश्वरले तिमीलाई आशिष दिनेछ भनेर। तपाईँ आफैलाई थाहा हुनेछ परमेश्वरले तपाईँका आवश्यकताहरू पुरा गर्नुभएको छ। अनि त्यसकारण यो कसरी चाहिँ गरिबीबाट छुटकारा हुने त? परमेश्वरको इच्छामा विश्वास गर्नुहोस्, यीशु ख्रीष्टले गरेका काममाथि विश्वास गर्नुहोस्, यीशु प्रभुले भनेका वचनमाथि विश्वास गर्नुहोस्। मत्ती 7:7 हेर्नुहोस् न, 7:7-11। मत्ती 7:7-11। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढगढगाउ त तिमीहरूको निम्ति उगारिनेछ। अनि 9मा पढ्नुहोस्, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। त्यो विश्वास तपाईँ र ममा हुनु पर्यो। मत्ती 7:7-11 तपाईँले राम्रोसँग मनन गर्नुहोस् कि परमेश्वरमा जब तपाईँमा विश्वास गर्दछौँ, उहाँको राज्य र धार्मिकता हामी खोज्दछौँ भनेदेखि परमेश्वरले कति धेरै आशिष हामीलाई दिन चाहनुहुन्छ। त हामी परमेश्वरले हाम्रो लागि चाहनुभएको असल इच्छामा विश्वास गर्न सक्दैनौँ? परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा हाम्रो लागि गरेको त्यो काममाथि विश्वास गर्न सक्दैनौँ? अनि प्रभु येशू स्वयंले भनेका वचनमाथि विश्वास गर्न सक्दैनौँ? जसको कारण यो हामीलाई ठगठाग गर्ने यस्ता यो नेटवर्किङ खालका प्रचारक आयो भने मक्ख परेर हामी ओहो ल फलानु पासलाई दिनुपर्ने रहेछ, फलानुको विश्वास गर्नुपर्ने छ, फलानुकोमा जानुपर्ने रहेछ भनेर आफ्नो चर्चै छोडेर त्यस्ताको पछि लाग्छौँ र केही समयपछि हामीले खोजेको कुरो पत्ता पाउँदैनौँ अनि निराश हुन्छौँ। त्यहाँ पनि उनीहरूले हामीलाई इज्जत गर्दैनन्, आफ्नो चर्चमा पनि हामी बहिष्कृत भइहाल्छौँ, जसले गर्दाखेरि जीवनमा आशिष पाउनुको सट्टामा बढी श्राप। त यदि तपाईँ म कोही यो वचन सुन्दै हुनुहुन्छ, यदि तपाईँले यसलाई अनलाइनमा राख्नु भएको छ अथवा के गर्नु भएको छ मलाई थाहा छैन, जहाँसुकै यो वचन सुन्दै हुनुहुन्छ, परमेश्वरको इच्छा हो तपाईँ गरिबीबाट मुक्त हुनु। तर त्यो गरिबीबाट मुक्त हुने तरिका कल्भरी क्रुसमा येशू ख्रीष्टले गरेको काममाथि हामीले विश्वास गर्नु पर्यो अनि ख्रीष्ट येशूले बोलेको वचनमाथि विश्वास गर्नु पर्यो, न कि कुनै एउटा धामी झाँक्रे जस्तो पास्टर प्रचारकमाथि। अनि यूहन्नाकै किताबमा 14, 15, 16 अध्याय तपाईँले हेर्नुभयो भनेदेखि धेरै ठाउँमा प्रभुले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रहे, तिमीले एक अर्कालाई प्रेम गर्यौ भनेदेखि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति गरिनेछ। विश्वास गर्न सक्छौ प्रभुको वचनमाथि? एउटा पास्टरले अहिले आएर मैले त हिजो राति सपनामा तपाईँको बारेमा यस्तो सपना देखेको थिएँ, तपाईँले पश्चाताप गर्नुहोस् भन्ने बित्तिकै रोई रोई पश्चाताप गर्न तयार हुन्छौँ। मलाई त प्रभुले यहाँको एउटा विश्वासीको परिवारमा यस्तो समस्याको बारेमा दर्शन दिनुभएको छ भन्ने बित्तिकै हामी दौडेर त्यो पास्टर कहाँ जान्छौँ। तर ख्रीष्ट येशूले बोलेको वचन चाहिँ हामी विश्वास गर्दैनौँ। त्यसै कारण यो विश्वासीको कारण यी प्रस्पेरिटी प्रचारकहरू पनि एकदमै सफल भइरहेछन्। अगमवक्ताहरूले तपाईँलाई आएर यस्तो अगमबाणी गरिदिएपछि तपाईँ थरथर काम्नुहुन्छ, तर जीवित प्रभु येशू ख्रीष्टका वचनमाथि हामी विश्वास गर्दैनौँ। त यस किसिमले सजिलैसँग आज विश्वासीहरू ठगिएका छन्, कारण विश्वासीहरू नै विश्वास गर्दैनन् येशूको वचनमाथि, येशूको काममाथि। अनि कोही धामी झाँक्रे ढ्याङ्ग्रो ठटाउने आउने बित्तिकै हामी त्यसकै पछि लाग्छौँ, जसको कारण प्रभुले दिने महान आशिषबाट हामी वञ्चित भएका छौँ। अब येशूको काम, येशूको वचन र त्यसपछि प्रेरितहरूका शिक्षामाथि पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ। मित्रहरू, प्रेरितहरूले बोलेका वचनमाथि पनि हामीले विश्वास गर्ने। यदि हामी गरिबीबाट मुक्ति पाउने हो, आशिषित विश्वासी बन्ने हो भनेदेखि, परमेश्वरको राज्यको महिमा गर्ने, परमेश्वरको नामलाई उचाल्ने र मण्डलीलाई सहायता गर्ने विश्वासी बन्ने हो भनेदेखि हामी गरिबीबाट मुक्ति हुनुपर्छ। गरिबी फेरि म भन्छु मगजमा लाग्ने कुरो हो, पकेटमा होइन। तपाईसँग प्रशस्तै सम्पत्ति होला र पनि तपाईँ गरिब हुन सक्छ, र तपाईँको हातमा 1 रुपियाँ पनि नहोला तर तपाईँ धनी हुन सक्छ।
मगज, सोच, विश्वास। त अब हेर्नुहोस् प्रेरितहरूका शिक्षाले के भन्छ। रोमी 8:32 पदमा हेर्नुहोस् न। रोमी 8:32 निकै गहन अध्याय हो, तपाईँहरूले कण्ठ गरेकै हुनुपर्छ। 32मा पौलले यसरी भन्छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? भन्न खोजेको कुरो, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकमात्र पुत्र पनि बाँकी राख्नु भएन। यदि उहाँले आफ्नो एकमात्र पुत्र त हाम्रो लागि बाँकी राख्नु भएन भनेदेखि कि जब आर्थिकी अभावबाट प्रभुले हामीलाई छुटकारा दिनुहुन्न र? अवश्य दिनुहुनेछ। हाम्रा छोराछोरीको स्कुलको फिस तिर्न कस्तो गाह्रो भइरहेछ भने के परमेश्वरले त्यो दिनुहुन्न र? दिनुहुनेछ। कोठाको भाडा तिर्न कस्तो गाह्रो भइरहेछ कि प्रभुले त्यसमाथि सहायता गर्न सक्नुहुन्न र? सक्नुहुन्छ। तर विश्वास, प्रभुको कार्य, प्रभुको वचन, अब प्रभुका चेलाहरूले दिएका शिक्षाले पनि हामीलाई त्यही भन्दैछ कि परमेश्वरको इच्छा हो तपाईहरु मेरो जीवनमा हामी गरिबीबाट मुक्ति पाएर आशीषित विश्वासी बन्न सकौं। अनि दोस्रो कोरिन्थीमा पनि पावलको कुरालाई फेरि हेर्नुहोस् 9 अध्यायमा। दोस्रो कोरिन्थी 9:8 पद अनि 11 पद हामी हेरौं। दोस्रो कोरिन्थी 9:8 मा यसरी भनिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हेर्नुहोस् यहाँनिर अब यो वचन जब तपाईहरु मेरो कानमा आउँछ, यसले त हामीलाई एकदमै हल्लाउनु पर्ने हो। ओहो प्रभु, तपाईहरुले मेरो जीवनको लागि यति धेरै चिन्ता गर्नुभएको रहेछ, यति धेरै फिक्री गर्नुभएको छ कि हरेक आशिष प्रशस्त मात्रामा तपाईले दिनुहुन्छ र मसँग सधैँ कुरा सबै हरेक कुरा सधैँ नै प्रशस्त भएको तपाईँ देख्न चाहनुहुन्छ ताकि म असल कामको लागि दिन सकौं। अब चाहिँ आएर हामीले प्रोस्पेरिटी गस्पल प्रचारकहरूले देऊ भनेर दिने होइन कि अब त परमेश्वरले मलाई प्रशस्त गरी आशिष दिएको कारण म अब दिन चाहन्छु। परमेश्वरले मलाई दिइसक्नु भएको छ, त्यसकारण म दिन चाहन्छु। पाउनको लागि म दिँदैन। अब यदि तपाईँ जो मण्डलीमा दशांश दिने विश्वासी हुनुहुन्छ भने तपाईले यो गल्ती कहिल्यै नगर्नुहोस् कि पाइने रहेछ दशांश दिएन भने त पाइँदैन क्या हो, त्यसकारण पाइने रहेछ अब दिनु पर्यो भनेर कहिले पनि दशांश नदिनुहोस्। तर तपाईको हातमा जे जति प्रभुले दिनुभएको छ ती सबै कुराहरूलाई हेर्नुभयो र भन्नु हो परमेश्वर धन्यवाद, म जस्तो नालायकलाई, म जस्तो पापी अधर्मीलाई तपाईले यति धेरै आशिष दिनुभएको छ, यसकारण प्रभु म यो धन्यवाद स्वरूप तपाईको राज्य विस्तारको लागि यो भेटी, यो दशांश, यो धन्यवादको भेटी, यो प्रशंसाको भेटी म चढाउँछु। परमेश्वरले हामीलाई दिइसकेपछि हामी दिने व्यक्ति हो। पाउनको लागि दिनुभयो भने त तपाईँ त लोभी नै हो, स्वार्थी हो। परमेश्वरलाई घुस दिएर हामी कहिले पनि पाउँदैनौँ, तर धन्यवादी भएर दिएको खण्डमा परमेश्वरले हाम्रो जीवनमा अझ बढी काम गर्नुहुन्छ। 11 पद हेर्नुहोस् त्यसैको, दोस्रो कोरिन्थी 9:11 मा, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइने छौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। हामी उदार चित्तका व्यक्ति बन्न सक्छौं त्यसपछि जब हामी विश्वास गर्छौं प्रभुको इच्छा म गरीब होइन, म आशिष भएको देख्न चाहनुहुन्छ। त्यो कसरी? ख्रीष्ट येशूले क्रुसमा मेरो लागि गरिबी बोकिसक्नु भएको छ र प्रभुका सारा आशिष मेरो लागि दिइसक्नु भएको छ। त्यो किन? प्रभुको वचनले नै भन्छ कि मैले उहाँको राज्य र धार्मिकता खोजेको खण्डमा मलाई खाना लाउन र मलाई मेरा आधारभूत भौतिक आवश्यकताहरू प्रभुले पूरा गर्नुहुन्छ। अनि परमेश्वरका दास दासीहरूले लेखेका वचनले पनि भन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र त बाँकी राख्नु भएन भनेदेखि उहाँले के मलाई असल चिज दिनुहुने छैन र? दिनुहुनेछ। त्यसै कारण म पनि अब दिन चाहन्छु। म उदार चित्तको व्यक्ति बन्न चाहन्छु। लोभी मानिसले कहिले पनि दिन मन पराउँदैन, उसलाई पाउन मात्रै मन लाग्छ। अनि त्यो लोभको कारण उसले परमेश्वरबाट प्रशस्तता पनि पाउँदैन। तपाईँ र म जसको हातमा थोरै छ
त्यो विधवाको हातमा 2 पैसा मात्रै थियो, तरै पनि उसले परमेश्वरको राज्य अनि धार्मिकता खोजेको कारण उसले त्यो 2 पैसा परमेश्वरको कामको निम्ति भेटीको थैलोमा हालिदिन्छ र येशू प्रभुले भन्नुहुन्छ त्यसले साह्रै असल काम गरेको छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएका आशिषहरूलाई हेरेर त्यसकारण धन्यवादी भएर हामी दिन्छौँ भनेदेखि परमेश्वरले अझ बढ्ता गरी हामीलाई दिनुहुनेछ। हितोपदेशकै किताबले भन्दछ उदार चित्तले दिने मानिस कहिल्यै गरिब हुँदैन। हामीले गरिबीलाई मार्नु छ भनेदेखि हामीले दिन सक्नुपर्छ। जब हामी केही कुरा हात खोलेर दिन्छौँ त्यसपछि परमेश्वरले अझ बढ्ता गरी हामीलाई दिनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर तपाईँ र मैले धर्म कर्म गरेको कारण होइन, विश्वास गरेको कारण। परमेश्वरको इच्छामा विश्वास, प्रभु यीशुको काममाथि विश्वास, प्रभु यीशुका वचनमाथि विश्वास र प्रेरितहरूका शिक्षामाथि विश्वास, जीवित परमेश्वरको वचनमा विश्वास गरेको कारण प्रभुले आफ्नो वचन हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। फिलिप्पी 4:19 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पनि पावलले भन्छ मेरा परमेश्वरले तिमीहरूका सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। विश्वास गर्नुहोस् प्रेरितहरूले सिकाएका शिक्षाहरूमा पनि। अनि तेस्रो यूहन्नाको 2 पदले पनि भन्छ म प्रार्थना गर्दछु, गायसको निम्ति गरिएको प्रार्थना हो, म प्रार्थना गर्छु गायस तिम्रो आत्मामा जसरी वृद्धि हुँदैछ त्यस्तै किसिमले तिम्रो शरीरमा पनि प्रभुले चङ्गाइ दिनुभएको होस् र तिम्रो हातको काममा, तिम्रो आर्थिक कुराहरूमा परमेश्वरले फलिफाप दिनुभएको होस् भनेर प्रेरित यूहन्नाले गायसको निम्ति प्रार्थना गरेको छ। त्यस्तै किसिमले तपाईँ र मैले आफ्नै लागि पनि प्रार्थना गर्न सक्छौँ। परमेश्वर जसरी म तपाईँको राज्य र धार्मिकताको खोजी गर्दैछु त्यस्तै किसिमले तपाईँ र मेरो आर्थिक कुराहरूमा विकास दिनुहोस्, उन्नति ल्याउनुहोस्, मेरो शरीरमा चङ्गाइ ल्याउनुहोस्। फिलिप्पी 4:19 तपाईँले 9 लेख्नु भएको छ। अनि त्यहाँ पावलले फिलिप्पीको विश्वासलाई भनेको वचन। अनि तेस्रो यूहन्नाको 2 पदमा पनि त्यो कुरो बडो गजबले यूहन्नाको प्रार्थना छ। र त्यस किसिमले आज तपाईँ र मेरो जीवनमा परमेश्वरले दिने यी महान आशिषहरू आफ्ना बनाउन सक्छौँ। तर यदि प्रभुको वचनमा ध्यान दिएनौँ, प्रभुले गरेका कार्यमाथि विश्वास गरेनौँ, प्रभुको इच्छालाई पनि हामीले बुझेनौँ भनेदेखि अनि त्यसपछि कहिले प्रस्पेरिटी गस्पल प्रचारकका शिकार हामी बन्छौँ, कहिले पवर्टी गस्पलका प्रचारकका शिकार हामी बन्छौँ, कहिले यतातिर कहिले उतातिर त्यो बतासले यता उता हुत्याइएको त्यो पतङ्गर जस्तै मात्रै हुन्छौँ। हामी कसरी गरिबीमाथि विजय हासिल गर्न सक्छौँ? बाई फेथ, विश्वासद्वारा। जसरी हामीले पापबाट मुक्ति विश्वासद्वारा पायौँ त्यस्तै किसिमले हाम्रो कमी कमजोरी गरिबीबाट पनि विश्वासद्वारा नै मुक्ति पाउँछौँ। विश्वास केमा गर्ने? परमेश्वरको वचनमाथि। अनि त्यो वचनले के भन्छ? यो प्रभुको इच्छा हो। त्यो वचनले के भन्छ? ख्रीष्ट येशूले हाम्रा गरिबी बोकिसक्नु भएको छ। त्यो वचनले के भन्छ? ख्रीष्ट येशू हाम्रो जीवनका सबै आशिष दिनको लागि तयार हुनुहुन्छ, प्रशस्त मात्रामा आशिष दिन तयार हुन्छ, ताकि त्यसबाट हामी पनि अब दिन सकौँ। बल्ल त्यसपछि उदार चित्तको हामी बन्न सकौँ र आफ्नो लागि स्वर्गमा सम्पत्ति थुपार्न सकौँ। यति भन्दै अब एकछिन तपाईँहरूले आफैले विचार गर्नुहोस्। हाम्रो विषय हो प्रस्पेरिटी गस्पलबाट उत्पन्न हुने खतरा। अनि त्यो पहिलो खतरा मुक्तिको सन्देश नै धरापमा परेको थियो। दोस्रो व्यवहारिक जीवन जिउने मान्छे अन्यलमा परेको थिए। तेस्रो ओभर रियाक्सन हामीले हेरेका थियौँ। र आज मेरो विषय थियो हामी कसरी गरिबीबाट मुक्ति पाउन सक्छौँ, अथवा तपाईँ र मेरो हातमा सम्पत्ति छ भनेदेखि त्यो सम्पत्तिलाई हामीले कसरी हेर्ने त भन्दाखेरि परमेश्वरले दिएको आशिष। अनि त्यो सम्पत्ति के को लागि प्रभुले दिनुभएको थियो? ताकि हामी पनि उदार चित्तका व्यक्ति बन्न सकौँ। पहिलो तिमोथी 6:17-18-19 पद हामीले अस्तिको क्लासमा पनि हेरिसकेका छौँ। त्यहाँ पनि पावलले भन्छ धनीहरूलाई चेतावनी दिनु कि उनीहरू त्यो सम्पत्तिमाथि भर नपरुन्, तर त्यो सम्पत्तिबाट उनीहरूले असल काम गर्न सकुन्, दुखी गरिबलाई दिन सकुन्, परमेश्वरको राज्यमा इन्भेस्टमेन्ट गर्न सकुन्। जति धेरै तपाईँ र म परमेश्वरको राज्यको लागि धन्यवादी भएर दिन्छौँ त्यति नै बढी परमेश्वरले हाम्रो जीवनमा अझ थप्नुहुन्छ। मित्रहरू, त्यसै हो देऊ त तिमीहरूलाई दिइनेछ भनेछ।
त्यो प्रस्पेरिटी प्रचारकलाई दिने होइन, परमेश्वरको राज्यको लागि। चाहे तपाईँ एउटा गरिबलाई दिनुहोस्, परमेश्वरको राज्य विस्तारको लागि दिनुहोस्। तपाईँ कुनै पास्टर प्रचारकलाई मद्दत गर्नुहोस्, परमेश्वरको राज्य विस्तारको लागि दिनुहोस्। तपाईँ कुनै छिमेकीलाई मद्दत गर्न जानुहोस्, दुःखमा परेको छ भनेदेखि कोही अस्पतालमा बिल तिर्न नसकेर गाह्रो भएको छ, त्यसलाई तपाईँले सहायता गर्न जानुभयो, परमेश्वरको राज्य विस्तारको लागि दिनुहोस्। अनि एक दिन जब तपाईँ र म अन्तिममा प्रभु येशूलाई भेट्नेछौँ, त्यति बेला गएर प्रभुले हामीलाई भन्नुहुन्छ, आओ मेरा पिताका सन्तानहरू हो, म भोकै थिएँ तिमीहरूले मलाई खाना दियौ, म नाङ्गै थिएँ लुगा दियौ, म बिरामी थिएँ मलाई हेरचाह गर्यौ, म झ्यालखानामा थिएँ मलाई भेट्न आयो भन्दाखेरि हामीले भन्नेछौँ, प्रभु हामीले कहिले तपाईँलाई नाङ्गै देख्यौँ र कहिले तपाईँलाई भोकै देख्यौँ र भन्दाखेरि प्रभुले भन्नुहुनेछ, तिमीहरूले यी सानाभन्दा सानालाई जे गर्यौ त्यो मलाई गरेका थियौ। अरूहरूले आएर पनि त्यस्तै भन्नेछन्, तर प्रभुले तिनीहरूलाई भन्नुहुनेछ, म त तिमीलाई चिन्दैन। म भोकै थिएँ तिमीहरूले मलाई खाना दिएनौ, बिरामी थिएँ मलाई हेरचाह गरेनौ, नाङ्गै थिएँ मलाई लुगा दिएनौ, झ्यालखानामा थिएँ मलाई भेट्न आएनौ। त्यो चाहिँ प्रस्पेरिटी गस्पल प्रचारकहरू र त्यसमाथि विश्वास गर्ने विश्वासहरू जो आफ्नो स्वार्थको लागि काम गर्दैछन्। यदि उनीहरू कसैलाई दान दिँदैछन् भनेदेखि पनि स्वार्थपूर्तिको लागि दान दिँदैछन्, त्यहाँबाट के पाइने हो भन्ने आशाले उनीहरू दान दिँदैछन्। तर तपाईँ र म यस्ता विश्वासी बन्नु परेको छ जो निस्वार्थ जीवन बिताइरहेछ। कसैलाई दिन सक्ने अवस्थामा दिन्छौँ भने पनि त्यसबाट कहिल्यै फिर्ताको कुनै आशा नराखेर हामीले दिनुपर्ने हुन्छ। धेरै विश्वासीले यहाँसम्म पनि भनेको मैले सुनेको छु, हाम्रै मण्डलीमा यस्ता विश्वासीहरू देखा परे जसले 2-4 वर्ष दशांश दिइसकेपछि अन्तिममा ल मेरो दशांश फिर्ता देऊ भन्ने पनि आए। यस्तो प्रकारको व्यक्तिको जीवनमा बडो ठुलो दुःखलाग्दो क्षति पनि आएको हामीले देखेका छौँ। जब हामी प्रभुको लागि दिन्छौँ, प्रभुले भने तिम्रो दाहिने हातले दिएको कुरो देब्रे हातले थाहा नपाओस्, त्यस्तो किसिमले हामी दिनुपर्ने हुन्छ। मैले यति दिएको थिएँ अनि प्रभुले मलाई यति दिनुभयो भनेर ढ्याङ्ग्रो ठटाउनुको लागि होइन। प्रभुले आफ्नो महिमा मेरो जीवनबाट लिनुभएको होस्, मलाई प्रशस्तै आशिष दिनुभएको छ, मेरो शरीरमा स्वास्थ्य दिनुभएको छ, परिवारमा सदस्यहरू दिनुभएको छ, जागिर दिनुभएको छ, काम दिनुभएको छ, शिरमाथि छाना दिएको छ, शरीरमा लाउने लुगाहरू छन्। तपाईँसँग जे छ त्यसलाई हेरेर धन्यवादी हुनुहोस् र त्यसपछि आफ्नो औकात अनुसार तपाईँले दिन थाल्नुहोस्। र तपाईँसँग सम्पत्ति छैन भने पनि शुभेच्छा दिनुहोस्। आफ्नो छिमेकीले राम्रो घर बनाउँदाखेरि यसले त राम्रो बनाएको भुइँचालो आएर लडाइदिए पनि हुन्थ्यो भन्ने आत्मा नभएर, ओहो यसलाई त प्रभुले कति आशिष दिएछ, यसलाई त राम्रो घर बनाएको छ भनेर आफ्नो छिमेकीको भलाइमा आशिष अथवा खुसी हुनुहोस्, शुभेच्छा दिनुहोस्। कुनै गरिब विश्वासी छ भनेदेखि त्यसको लागि प्रार्थना गर्नुहोस्। आफूसँग दिने क्षमता छैन भने पनि परमेश्वर कहाँ लगेर जानुहोस् ती मानिसहरूलाई र प्रभुले अर्को बाटो खोल्न सक्नुहुन्छ। त भनाइको मतलब दिने आत्मा हामीमा हुनुपर्छ, लिने भन्दा दिने। त प्रस्पेरिटी गस्पलको खतरा चाहिँ हामीलाई लिने व्यक्ति बनाइदिन्छ। जे गर्दा पनि यसबाट के फाइदा हुन्छ, स्वार्थ प्रेरित बनाइदिन्छ। शरीरका अभिलाषाहरू जागेर आउँछन्, लोभ जीवित भएर आउँछ, अनि जसले गर्दाखेरि हाम्रो मुक्ति, हाम्रो क्रिस्चियन जीवन जिउने शैली र अन्तिममा आएर स्वर्गको राज्य नै हाम्रो जीवनबाट हट्न सक्ने सम्भावना देखिन्छ। यति भन्दै म आजको वचन यही राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हाउ क्यान वी ओभरकम पॉवर्टी, कसरी हामी गरिबीमाथि विजय हासिल गर्न सक्छौँ त भन्दाखेरि अब चाहिँ प्रस्पेरिटी गस्पल प्रचारकले के भन्छन् भने तिमीहरूले हामीलाई भेटिदियो भने परमेश्वरले तिमीहरूलाई गरिबीबाट मुक्ति दिनुहुनेछ। त बाइबलले के भन्छ, हाउ क्यान वी ओभरकम पॉवर्टी, गरिबीबाट हामी कसरी मुक्ति पाउन सक्छ। सबभन्दा पहिला गरिबी मगजमा लाग्छ, पकेटमा लाग्दैन, तपाईँको ब्याङ्क अकाउन्टमा पनि लाग्दैन, तपाईँको खेतीपातीमा पनि लाग्दैन।